ठीक छ, अब दुई जे साह्रो दुई बजी त यहाँ म आइपुगे हुन्छु, तर हजुरको त यही हाम्रो चाहिँ यो हनुमान मन्दिर हुन्छ, त्यहाँ चाहिँ यहाँ चाहिँ छन् सातवटा भाग, तपाईँहरूले पत्र चाहिँ नपर्छ त्यो मलाई थाहा छ, एउटा छ नि अचम्मेको ठुलो छन् एकदम डराउँदै देखिन्छ देखिन्छन्, तर मैले भगवती मान्ने छु, भगवती जाने गर्छु, पुरी लगाइसकेर आमा जेगाले जानु भन्छु, मैले भनेर मागेपछि त्यो डोलामा हालियो तर डोला उचाल्न सकेन, चलेन डोला, त्यसपछि त्यो पाल्पाको राजाबाट हुकुम प्रवानगी के भयो भने यहाँ जो नयाँ मान्छे आउँछन् तिनीहरूलाई चाहिँ ल्याएर यहाँ चाहिँ उचाल्न बोकाउन लगाउँ, भन्दाखेरि हाम्रो चाहिँ पुवार सिकारी भेषधारी चाहिँ चक्र पुवार त्यहाँ चाहिँ पुग्नु भएको रहेछ हाम्रो पुर्खा, र यहाँ लङ्गौले मगरहरू चाहिँ त्यहाँ चाहिँ नुन तेल लिन गएको रहेछ, अनि लङ्गौली मगरहरूले चाहिँ डोली उचाल्ने खड हाम्रो चाहिँ चक्र कुँवरले चाहिँ खड्ग समान्ने कालिका भगवती मन्दिर। यसको ऐतिहासिक किंवदन्ती र धार्मिक मान्यता। हामी चाहिँ यो बाग्लुङको एकदम प्रख्यात, यो निकै नै देश विदेशमा पनि निकै प्रख्यात छ यो मन्दिर, कालिका भगवती मन्दिर। 1591 सालमा पाल्पाको राजाको छोरी मणिमोहन सिंहको छोरी तेस्रो आएर पर्वतको राजा प्रतापी नारायण मल्लसँग विवाह भयो 1591 सालमा। त्यो बेलामा दाइयो स्वरूप चाहिँ यो माझका देवी, पहिला माझका देवी भन्ने उसले पूजा गरिरहेको यो मूर्ति, त्यो चाहिँ यहाँ चाहिँ दाइयो लान्छु मैले भनेर मागेपछि त्यो डोलामा हालियो तर डोला उचाल्न सकेन, चलेन डोला, त्यसपछि त्यो पाल्पाको राजाबाट हुकुम प्रवानगी के भयो भने यहाँ जो नयाँ मान्छे आउँछन् तिनीहरूलाई चाहिँ ल्याएर यहाँ चाहिँ उचाल्न बोकाउन लगाउँ, भन्दाखेरि हाम्रो चाहिँ पुवार सिकारी भेषधारी चाहिँ चक्र पुवार त्यहाँ चाहिँ पुग्नु भएको रहेछ हाम्रो पुर्खा, र यहाँ लङ्गौले मगरहरू चाहिँ त्यहाँ चाहिँ नुन तेल लिन गएको रहेछ, अनि लङ्गौले मगरहरूले चाहिँ डोली उचाल्ने हाम्रो चाहिँ चक्र कुँवरले चाहिँ खड्ग समान्ने, त्यसपछि चाहिँ त्यो डोला उचालिएपछि त्यो लिएर चाहिँ अब ठाउँ ठाउँमा अब देउराली भन्ने चल्न आयो, त्यसपछि यो हाम्रो चाहिँ चण्डिका मन्दिर छ अहिले, त्यहाँ जाने बाटो फेरि डोली उठेन, त्यहाँ पर नौडिसकेपछि अनि उहाँ चाहिँ अब यहीँ चाहिँ प्रस्थापना गर्नु पऱ्यो र त्यहाँ चाहिँ अब एक चक्र कुँवरलाई पुजारी बनाउने खड्ग समाज लिएर अनि त्यसपछि खड्का चाहिँ भने त्यो उसमा त्यो भएर चाहिँ अनि उनीहरू चाहिँ त्यसरी आएर चाहिँ अनि त्यहाँ ऊ थापना भइसकेपछि त्यहाँ छोडेर जानुभयो उहाँहरू त, अनि त्यसपछि आएर के भयो त भन्दाखेरि भोलिपल्ट चाहिँ मूर्ति चाहिँ यहाँ लिएर आयो चन्डीको थानमा, चन्डी थानबाट चाहिँ मूर्ति यहाँ आयो अक्षर, त्यसपछि हजुर त्यसपछि हाम्रो चाहिँ यही चक्र कुँवरलाई नै पुजारी जाने घोषित गरियो, त्यसपछि हालसम्म चाहिँ उहाँकै सन्तान पुजारी नै चाहिँ छ त्यो गर्ने, अनि खड्ग सम्बन्धी पनि यहाँ चाहिँ हाम्रो चाहिँ दुई उसमा चाहिँ खड्ग, त्यो खड्ग अझै पनि हामी चाहिँ नवदुर्गामा चाहिँ त्यो अष्टमीको दिन निकाल्छौँ, त्यति बेलाको पुजारी त्यो चाहिँ खड्ग अझै पनि हामी निकाल्छौँ, त्यसपछि त धेरै भयो धेरै भयो, अनि त्यो देख्नुबाट हाम्रो चाहिँ देवाली चाहिँ चढाउने अर्थात् के चढाउने भन्छन् नि त्यो खड्काहरूको चाहिँ त्यो चाहिँ ऊ परम्परा चाहिँ त्यहाँ पहिला पनि थियो, र त्यहाँबाट चाहिँ हामीले के गर्छ खड्काहरूले के गर्छन् पुजारी भए, अनि पुजारी भएको उसबाट चाहिँ के भयो त भन्दा
उहाँहरूले पहिला देवीलाई नचढाइकन चाहिँ त्यो चाहिँ खिर नखाने नखाने त्यो भएको पहिला भगवतीलाई चाहिँ खिर चढाउने अनि त्यसपछि यहाँ आउने दर्शन दर्शनपछि भक्तजनहरूलाई चाहिँ पनि खुवाउने र आफूले पनि खाने अनि बल्ल चाहिँ घरमा जाने जुन बेला पनि पाक्छ घरमा खिर फुक्ने जस्तो भयो हामी चाहिँ बिहान उठिन्छ अनि हामी चाहिँ गङ्गा स्नान गर्न जानु यहाँ ल्याए तापनि हामी गङ्गा स्नान गर्न जानेछ त्यो परम्परालाई हामीले अहिलेसम्म गोडाएन परन्तु अब उनीहरूले छुट्टी कुरो भइहाल्दैन अहिलेसम्म चाहिँ हामीले गरेको छैन र हामीले चाहिँ जुनै कुरा गरे तापनि जुन पूर्वजले गर्नुपर्छ त्यही संस्कृति संस्कृति अनुसार हामीले त्यही रूपबाट हामीले आदर पूजा गरी आइराखेका छौँ अहिलेसम्म अरू जुनै चाहिँ पण्डितहरू आज आए तापनि हामीले चाहिँ परम्परामा बोलेको छैन त्यो अनुसार गरेको छ त्यसमा बिहानको दिन चाहिँ गइन्छ खाइन्छ सबैको साफसफाइ हुन्छ त्यसपछि सबैलाई मैदान गर्ने त्योबाट ज्यादा हाम्रो चाहिँ त्यहाँ भाँडोबाट आउँछन् देवीलाई चढाउने साथमा आउँदैछन् ती सबै चाहिँ हामीले चाहिँ धोइन्छ पखालिन्छ भन्ने मानिन्छ त्यसपछि अनि अब हामीले चन्दन गर्ने त्यसले गर्दा हाम्रो यहाँ चन्दन नगरेसम्म अरू काम हुँदैन चन्दन एकजनाले चन्दन गर्नुहुन्छ एकजनालाई त्यहाँ संस्कार गरिन्छ एकजनाले मौलालाई चाहिँ मण्डललाई चाहिँ स्याहार्नुहुन्छ स्याहार्नु पर्व होइन त्यही अनुसारमा यता चाहिँ अग्नि जलाउनु कुनै कुरालाई चाहिँ चलाउन पर्व स्याहार्नु पर्व भएको हुन्छ अहिले कोइला चाहिन्छ त्यही अनुभव हामीले सबै काम गरिसकेपछि हामीलाई एक घन्टा डेढ घन्टा हामीलाई करेक्ट लाउँछ अझ भित्र त्यसपछि हामीले चाहिँ भित्र चाहिँ सुरु गर्छौँ सुरु गरिसकेपछि हामी बाहिर आउनुपर्छ बाहिर आइसकेपछि हामीले यहाँ त जम्मै बाहिर चाहिँ यी मठ मन्दिरहरू छन् तिर सबैलाई चाहिँ हामीले पूजा आज पूजा गर्नुपर्छ गरिसकेर फेरि भित्रै जानुपर्छ भित्र गएपछि अनि हाम्रो चाहिँ कार्यक्रम सुरु हुन्छ सुरु भएपछि हाम्रो नुहारा बाजासहित चाहिँ हाम्रो शङ्कापट्टि घन्टा बजाउने केही अन्तर्गतन आफूले जुन पूर्वजले गर्नुभयो त्यो त्यो अनुसारको हामीले चाहिँ गरेर हामी सक्छौँ सकिसकेपछि अनि हामी यहाँ त डेली हामी चाहिँ आफ्नो त्यो कर्म हो त्यो कर्मलाई हामीले चाहिँ त्यसपछि हामी यहाँबाट चण्डीस्थान भन्नुभयो उहाँले त्यो चण्डीस्थानमा गएर फेरि उहाँ पनि आज पूजा गरिन्छ कति भयो तपाईँ चाहिँ यहाँ पूजा गर्न लागेको कति भयो भन्नाले लामो समय भयो जस्तो कि तपाईँ यहाँ आउँदा चाहिँ कहिले कहीँ बाघहरू देख्नु बाघहरू अचानक देखाउँछ बाघ देख्ने कुरा नगर्नुहोस् म ठिक सवा दुई जे साढे दुई बजी त यहाँ म आइपुगेको छु तर हजुर त यही हाम्रो चाहिँ यो हनुमान मन्दिर हुन्छ त्यहाँ चाहिँ यहाँ चाहिँ सातवटा भएको सातवटा तपाईँले पत्र स्याहार्न पर्छ त्यो मलाई थाहा एउटा छ नि अचम्मेको ठुलो छन् एकदम डराउँदै छन् देखिन्छ तर मैले भगवत जे नाम भगवत जेवाने गर्नु भपुरी लगाइसकेर आमा जेवाने जानु भन्छु तर यतिको यतिको आमाले सामाले भइन्छ तर पनि अहिलेसम्म यस्तो दाहिर बाहिर केही यो सक्खर कुरा यो सक्खर कुरा सब कुरा गरेको छु म जिउले चाहिँ सब गर्छु यहाँ चाहिँ पूजा गर्नुहुन्छ पूजा गरे बापत तपाईँले तलब पाउनुहुन्छ वा कसरी तलब एकाउन्छ तलब कति पाउनु कति पाउँछ भने पूजा लगाएर हाम्रो आफ्नो आर्थिक अघि पछिको तुलनामा एकदम धेरै देखियो राम्रो आयो त्यो चाहिँ कसरी सम्भव भयो यो चाहिँ पहिला के थियो भने कोरोना लागेर चाहिँ अलिकति चाहिँ यहाँ चाहिँ भक्तजनहरू कोरोना जाने जब अलिकति चाहिँ सामी भयो नि त्यसपछि अनि दर्शनहरू चाहिँ जुन भाकल हुन्छ यहाँ पहिला भाकल गरेर राखेको हुन्छ नि त्यो हुँदाखेरि चाहिँ भक्तजनहरू बढी आएको हुन्छ नि बढी यो यो अनुपात अहिले यहाँको भौतिक पूर्णता पनि राम्रो बनेको छ बाटोघाटो यहाँ हाम्रो यो दर्शनार्थीहरूको उहाँहरूलाई बस्ने अहिले यहाँ भवन पनि भनेपछि अब अबको योजना चाहिँ तपाईँहरूले चाहिँ अहिलेको योजना चाहिँ हामीहरूसँग चाहिँ अहिले अब निकै एउटा चाहिँ हामी यहाँ अनि एउटा चाहिँ यहाँ कार्यकर्ता यो सत्तल बनाउने छ यो चाहिँ अहिले जुन चाहिँ यो आर्थिक वर्षमा हामी काम भनेपछि अब यहाँको यहाँ हाम्रो एउटा चिडियाखानाको काम पनि थियो यसलाई चाहिँ के भन्छ चिडियाखानालाई चाहिँ हामीले के विचार गरेको भने यो चाहिँ यो बिचकोचमा चाहिँ अलिक चार्जलाई छोडेर यहाँ छोडिन्छ छोडिने भन्ने चाहिँ अब प्लान हेरौँ अब कस्तो हुन्छ यसमा चाहिँ अलिकति भयो भने यसको चाहिँ वंशपट्टि प्लान
हामीले चाहिँ भेटनेरी पनि सम्बन्ध गरेका थियौँ। त्यसलाई चाहिँ अलिकता चाहिँ दौड्नु पर्ने रहेछ क्या, यो प्रख्यात यो निकै नै देश विदेशमा पनि निकै प्रख्यात छ यो मन्दिर, कालिका भएको छ मन्दिर लामो समयको इतिहास अघि तपाईँले देख्नुभयो। यो मन्दिरमा चाहिँ कहिले कहिले पूजा हुन्छ, तपाईँहरू कहिले आउने, के कसरी पूजा हुन्छ, तपाईँ पूजा गर्दा चाहिँ के सामग्री लिएर आउने, कस्तो खालको पूजा हुन्छ भन्ने विषयमा हाम्रो पुजारी हुनुहुन्छ उहाँसँग चाहिँ हामीले केही कुराकानी गर्छौँ। कहिले कहिले पूजा हुन्छ र पूजा चाहिँ के को पूजा हुन्छ, हाम्रो जो दर्शक श्रोता जो आउनु भएको छैन, आउन चाहनु भएको छ, यसको महिमा धेरैलाई सुन्नु भएको छ तर आउन पाउनु भएको छ भने यहाँ आउँदा चाहिँ के गर्ने कहिले? जुनै महिना जुनै बार जुनै दिन पनि हुन्छ, तर हाम्रो यहाँ चाहिँ बलिदिने कुरामा चाहिँ श्रावण महिना र माघ महिना बलिदिने कार्यक्रम हुँदैन। अहिलेपछि हजुरको चाहिँ एकादशी र औँसीमा बलिदिन चलाउँदैन र अरू पछि सधैँ हुन्छ। र पूजाको हकमा हाम्रो चाहिँ अहिले चाहिँ यहाँ हाम्रो गेटमा चाहिँ गर्नुहुन्छ, उहाँहरूले चाहिँ पूजा सामग्री राख्नुहुन्छ। त्यो भएर लिनुहुन्छ रोटी पनि लिनुहुन्छ, चामल अनि ल्याउनुहुन्छ। अनि भक्तजनले के भन्छ, यहाँको चाहिँ महिला शून्य पनि अचम्म भइरहेको थियो, गरेको हुन्छ भइरहेको हुन्छ। कुनै मलाई यहाँ चाहिँ कसैले बच्चा पनि कसैको कसै त देशमा हुनुहुन्छ, कसैले विदेशमा जान्छु भनेर आउनुहुन्छ, विदेशमा जानु कुनै भिस्तै लागेन, लगुरु यसो यसो हुन्छ। उहाँको जुन जुन भक्त हुन्छ त्यो एकदम अहिलेसम्मको चाहिँ साक्षात देवी हुनुहुन्छ, तर हामीले देखेका छैनौँ, एकदम साक्षात हुन्छ, त्यो कुनै शङ्का जाने छैन। बाहिर हामीले चाहिँ महाकाली मावती महासती र शिवजी र हाम्रो चाहिँ शिवजी पञ्चाङ्ग देवदेवता हुनुहुन्छ, उहाँको चाहिँ हामीले दर्शन गर्दै गर्छौँ। तर खास चाहिँ देवी चाहिँ भित्र हुनुहुन्छ अरे, त्यो कसरी राख्नु गएको भने चाहिँ उहाँले भन्छौँ होला भन्नु त सजिवले, तर कसरी राखिन्छ भन्ने त्यहाँ कुरालाई चाहिँ पहिले महिलाहरू चाहिँ आउँदाखेरि देवीलाई यहाँ बाहिर राखिन्थ्यो अरे, महिलाहरू आउँदाखेरि महिला यहीँ मोर्चा गरेर खत्तम हुन्थ्यो। त्यो दृष्टिले पुरुषले के गर्नु, बुढाहरूले पूर्वजहरूले के गर्नुहुन्छ भने त्यो महिलाहरू धेरै सकिनु लाए, त्यस हुनाले यहाँ चाहिँ गर्भमा राखेर यहाँ चाहिँ राम्रो गराएको र त्यो अवस्था हामीले सुनेको छौँ है हजुर, हामीले देखेर आएको होइन, हामीले माथि माथि सुन्दै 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 उहाँले उहाँको कुरा सुत्यो होला होइन, मैले सुने जाने अनुसारको म अब त्यसो भएको मलाई चाहिँ त्यसो भएको मलाई चाहिँ त्यो घरमा राखेको छ साथीहरू छ र पूजा आजा पूजामा त्यही छ हजुर। तर मान्छेले भित्रै मनदेखि चाहिँ भनेर आउनुभयो भने उहाँको काम पुरा भएको छ, मलाई यहाँ सबैले भन्नुभयो भने कसैले यसै हिसाबले त्यो यहाँ के गर्नु यो तपाईँ यति महिनामा तपाईँ दिआइजी हुनुहुन्छ, दिआइजी बहिनीको यति महिनामा तपाईँ यसो हुनुहुन्छ भनेको नमाउँदै थियो कस्तो बोधै पर्छ एउटा समय चाहिँ त्यो हुन्छ अब मैले भनेर हो या हुन्छ तर जस्तो पहिले त्यो भन्दा तपाईँको चाहिँ यहाँ पचास वर्षमा विवाह भएको बच्चा बच्ची भएको रहन्छ, उहाँ चाहिँ आएर यहाँ बहिनीभित्र भन्छ चार दिन चार बस्नुभयो, उहाँ बस अगाडि गएर उहाँ चाहिँ तपाईँको ठ्याक्क तेह्र महिना देवीले बुढाएको मैले मैले त वाक्य छ मेरो भाइहरू त्यही काम छ त म तपाईँहरूले चाहिँ आज बाँधिने भगवतीको पूजा गर्ने भने ठिकै छ हजुर राम्रो अहिलेसम्म सदार भजन दसैँ मेरो चाहिँ बच्चा चाहिँ अत्याधिकमा चाहिँ काठमा र बलि पनि हुन्छ र मान्छे पनि अचम्म हुन्छ सदारमा अत्याधिक हुन्छ र अहिले यो यो सारा के भने अब खेतीपाती त्यति भएर पानी आएर Thank you.